आज मिति दुई हजार साल कार्तिक महिनाको पाँच गते सोमबार तदनुसार अक्टोबर महिनाको एक्काइस तारिक दुई हजार चौबिस कार्तिक कृष्ण पक्ष चतुर्थी तिथि आज बिहान छ बजेर सात मिनट जाँदा काठमाडौँ उपत्यकामा घाम खामभरि साँझ पाँच बजेर उन्तिस मिनटमा स्थानेछ अवसर गरौँ तपाईँको आजको राशिफल सुरुमा मेष राशि सामाजिक प्रतिष्ठाको लागि अनावश्यक वस्तुमा पछि दौडनु पर्दा सामान्य कामलाई सञ्चित रकम खर्च पर्ने हुनाले आजको यात्रा र आतिथ्य खर्चिलो बन्नेछ वचन पुरा गर्न नसक्दा आलोचित हुने योग रहेकोले परिस्थिति र सम्बन्ध अनुकूल बनाइराख्न व्यवहारमा सजगता अपनाउनुहोला हडबडीले घर व्यवहारमा समस्या निम्ति आउने सम्भावना रहे पनि प्रेम र मित्रताको बन्धन कसिन सक्ने समय देखिन्छ आजको दिन पहिलेको सफलताले हौसला जगाउनुका साथै पछिका लागि विशेष काममा जग बसाउने मौका रहेको छ थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुने हुनाले परिश्रम परे पनि लक्ष्य प्राप्ति हुनेछ प्रतिस्पर्धीहरूलाई पछि पार्न सफल हुनुका साथै लामो यात्राको प्रक्रिया अघि बढ्नेछ मिथुन राशि सुखद समाचारले मनको डर उत्साहमा रूपान्तरण हुने भए पनि अप्ठ्यारो परिस्थिति सुल्झा केही समय जुट्नु पर्ला अध्ययनमा समय दिन नसकिए पनि बौद्धिक क्षेत्र फराकिलो बन्नुका साथै मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउन सक्छ पढाइमा गुरुजनको मार्गदर्शन उपयोगी हुनाले सहपाठीहरू पछि पर्नेछन् भने मेहनतीहरूले प्रतिष्ठा दिलाउने समय रहेको छ कर्कट राशि आश्वासन बाँड्नेहरूले झुक्याउन सक्ने हुनाले कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्ने सम्भावना रहेकोले अरूको भरले काम पुरा नहुन सक्छ अन्यलको बेला मान्यजनको सहयोग लिँदा लाभदायी रहे पनि रोकिएका काम दोहोऱ्याउनु पर्ने हुनाले आफ्नो प्रतिफलबाट अरूलाई फाइदा उठाउन सक्नेछन् सिद्धान्तमा मतभेद भए पनि पहिलेका सहयोगीहरूले राम्रो साथ दिने हुनाले काममा मेहनतको फल प्राप्त हुनुका साथै सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ प्रयत्न गर्दा राम्रो अवसर जुटनाले साथीभाइले राम्रै सहयोग पनि जुटाउनेछन् पछिसम्म लाभ हुने काम प्रारम्भ हुनुका साथै भौतिक साधन जुटनाले दिगो योजना प्रारम्भ हुनेछ कन्या राशि नियमित काममा जोडता जोड्दै पनि केही कमजोरी देखा पर्ने हुनाले आलोचकहरूबाट केही सजग रहनुहोला मौकामा प्रयत्न गर्दा काम बने पनि सोखले खर्च बढाए पनि मोबाइल ल्यापटप जस्ता महत्वपूर्ण ग्याजेट जोड्ने समय देखिन्छ आर्थिक कारोबारतर्फ लिन मिले पनि आज बाहिरिएको धन फिर्ता आउन मुस्किल पर्नेछ विवादास्पद समस्या सुल्झाउनाले जिम्मेवारी बहन गर्नुपर्ला तुला राशि विशेष अवसर अथवा रमाइलो परिस्थितिका बीच पनि सानो चिन्ताले पिराउन सक्ने भए पनि स्वास्थ्यका लागि सजग रहनुहोला विवादास्पद जिम्मेवारी बहन गर्नु परे पनि कामले प्रतिष्ठा दिलाउनुका साथै अध्ययनमा समय दिन नसके पनि बौद्धिक क्षमताले प्रशंसा दिलाउनेछ मेहनतले जीवनशैलीमा परिवर्तन भने ल्याउन सकिनेछ वृश्चिक राशि अरूको करकापमा काम गर्न बाध्य हुने तथा फजुल खर्च रकम समेत खर्च बढ्ना गर्नु पर्ला समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ भने आफन्तबाट टाढिनुपर्ने स्थिति आउन सक्छ प्रयत्न गर्दा यात्राको प्रक्रिया पनि अघि बढ्नेछ गलत व्यक्तिको विश्वास गर्दा धोका हुन सक्ने हुनाले उपलब्धिका लागि निकै मेहनत गर्न पर्ला धनु पहिलेको श्रम र लगानीबाट फाइदा हुनुका साथै आय आर्जनका स्रोत फेला पर्नेछ प्रयत्न गर्दा जिन्सीलाई नगदमा रूपान्तरण गर्न हुनाले समाजसेवा र नोकरीतर्फ गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ आमदानी बढ्नाले आवश्यकता र शोक पुरा गर्न सकिनुका साथै पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ सा। गएको रकम भने हात लागे हुने समय रहेको छ मकर राशि स्वार्थका लागि साइनो गाँसलेहरूबाट सजग रहँदै अगाडि बढे नयाँ अवसर प्राप्त हुनेछ नैतिक मर्यादा पालना गर्दै प्रतिष्ठा आर्जन गर्ने समय रहेकोले मेहनतले नाम दाम र इनाम दिलाउनेछ प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिने हुनाले कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नुका साथै लगनशीलताले कर्मसिद्धि हुनेछ सानो प्रयत्नले कृतिमानी कामको यस लिने सौभाग्य प्राप्त हुनुका साथै आमदानी थोरै भए पनि आवश्यकता पुरा हुनेछ शुभचिन्तकहरूले साथ दिनेछन् भने भविष्यका लागि कर्म सञ्चय गर्ने समय देखिन्छ सामाजिक कामले नाम दाम र इनाम दिलाउनुका साथै मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ अन्तिममा सामान्य कामका लागि धेरै दौडुप गर्नुपर्ने हुनाले तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला परिबन्धले चुनौती निम्त्याउन सक्ने हुनाले ठुलो भागको आशा राख्दा भएको वस्तुसमेत गुमाउन सक्नुपर्नेछ अरूका विषयमा चासो लिँदा व्यर्थमा झमेला बेहोर्नु पर्ला स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला उपलब्धिको स्रोत लाए, भने पहिले आउन सकिने समय पनि रहेको छ दर्शकबिन राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नबोल्नुहोला मात्रै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार